हाई गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आई होप हजुरहरूले मलाई एकदमै धेरै मिस गरिराख्नु भएको छ होला र आज एकदम स्पेसल डे भएको कारणले होइन तर थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला कि आज चाहिँ मेरो जन्मदिन आई मिन बर्थडे रहेको छ। सो आज त ब्लग त बनाउनै पर्यो, अन्तिमसँग भिडियो हेरेर इन्जोय गर्नु होला अनि मलाई कमेन्ट्समा ह्याप्पी बर्थडे लेख्न चाहिँ नभुल्नु होला है। अनि आज चाहिँ स्पेसल खानेकुराहरू निशानीले बनाउँदैछ, अनामिका बिनु है ले बनाउँदैछ स्पेसल डिस। लेट्स गो के बनाउँदैछ हेरौँ है त किचनमा। चट्ट लागेर है निशानीले चाहिँ भटमा साध्नको लागि रेडी गर्दैछ। यहाँ आलु सिन्दैछ अनि निशानी स्पेसल चिकन। वाह अलिक ग्रेभी बनाऊ है। बर्थडे गर्लको विश है। ल निशानी मेरो उसमा नि हाई भनिदेऊ नि त नि च्यानलमा पनि। ऊ चाहिँ निशानी तामाङ अनि ऊ चाहिँ को रहेछ हौ? आलुदम छ। बिनुले चाहिँ दार्जिलिङ स्पेसल मिठो आलुदम बनाउँछ। सो ऊ चाहिँ अन्त बाइ द वे गाइज मेरो बर्थडेमा चाहिँ ड्रेस कोड चाहिँ लुङ्गी भएको कारणले मलाई लुङ्गी लाउन मनपर्छ नि त। सो लुङ्गी अनामिकाले पनि लुङ्गी, बिनुले पनि। अम्बो मेरो स्पेसल रिक्वेस्टमा निशानले पनि लुङ्गी लाएको छ, अनामिकाले लुङ्गी लाएको छ, बिनुले लाएको छ। अनि गाइज हामीसँग अर्को साथी पनि हुनुहुन्छ मनिषा, उसले पनि लुङ्गी लाएको छ। ऊ चाहिँ मनिषा गुरुङले त लाउनै पर्यो लुङ्गी। अन्त मैले पनि लुङ्गी लाएको छु गाइज। लुङ्गी अब लुङ्गी डान्स गर्नुपर्छ होइन त। ओके यो मेरो चाहिँ आउटफिट हो है, यो चाहिँ बर्थडे आउटफिट। सो न अहिले पनि लुङ्गी के मम्मीले धोइदिनु भयो। विनोदको लुङ्गी मम्मीले धोइदिनु भएको छ। मासु आयो है, मासु आयो गाइज। को आउनु होला आउनु पर्यो है। पापड यहाँ छ, चटपटहरू। बिनु स्पेसल दार्जिलिङ स्पेसल अच्छा उयो चटपट होइन हौ। अम्बो फ्रेन्डसिप जोन आम्बो यो चिग्री मेट हो। मैले उसलाई माथि दिएको छु, अरूलाई दिएको छैन। त्यो होइन कि अरूलाई माया गर्दिनँ है। उसको जिग्री हो यो ब्याड एनर्जीहरू चाहिँ यसले तान्छ भन्ने कुरो छ। एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन तर ब्याड एनर्जी चाहिँ यसले तान्छ अरे। अलिकति माइन्ड काम गर्न चाहिँ है गाइस। हाम्रो सुरु भयो है भोज। यस्तै भयो मेरो बिहे भोज त भन्न मिल्दैन। बर्थडे भोज लुङ्गी ग्याङहरू यहाँ हुनुहुन्छ। ल निशानले चाहिँ लुङ्गी बाँध्दैछ। लुकिङ सो ब्युटिफुल है गाइजहरू। ल लेट्स स्टार्ट, लेट्स डिग इन। Happy birthday to Marina. Happy birthday to you. Happy birthday to you. It's Marina's birthday. Thank you. भदौ सकेर 1 गते लाग्यो। आजबाट असोज 1 गते लाग्यो है गाइस। यस No, without cutting. नाकमा लगाइदेऊ। ल भयो मेरो यहाँ कोठी छ क्या त्यो छोपिन्छ भयो कि भयो यार। बर्थडे गर्लको विस चाहिँ के हो भने सबैको नाकमा यो चाहियो क्या। सबैको नाकमा चाहियो। बर्थडे गर्लको विस हो यो। क्युट देख्छ तिमीलाई। क्युट दिनको बुढीमा लगाइदेऊ रे। मरिना दिनको बुढीमा। बर्थडे विस दिनको बुढीमा मुखमा खानु हुँदा अगाडि नाकमा छिटो न। Happy birthday to you. Happy birthday to you. बिनाको त मुसा। Happy birthday dear Marina. Happy birthday to you. Thank you. हजुरहरूलाई पनि मेरो तर्फबाट आनन्द होला। अनामिका
आज युट्युबको लागि पनि अनि यता भन्दै आफै खाँदा क्या Hey, go and get the gift to you. Hey, special part, yeah. Sorry, how? Can we? Yes. Tall back. No, it's from our side to me. Happy birthday! One hug. Thank you so much. Gift is already very beautiful. Thank you so much. No, my turn. Be here. You come. Okay, thank you. न तिम्रो लाइटर तिम्रो लाइटर टिस्यु दियो वाउ निसानीको तर्फबाट थ्याङ्क यू सो मच Happy birthday. Dhiren, can you please go and get your gift, please? टाइम रहिरहोस् त्यही हो क्यामेरामा आउनु थ्याङ्क यू Wait, Mansa, what do you have to say? Oh my god. Okay, not a problem. Like you keep khansa aje? Khansa? Motu? Motu patu. अलिकति त खानुपर्छ Khansa? पहिला तिमीहरू गिफ्ट निकाल नि खाए. No, it's all right. तिमीहरू आयो. Dhiren, you guys. मलाई पनि घर जानु ढिला भइसक्यो हेर यत्रो भइसक्यो कस्तो ढिला तिमीहरू घर जाऊ यार भोजा भन्दै खाइसके. पठामा जानु पर्यो जस्तो This is black फरेस्ट हो ल यो फ्रिजमा राख. तर धेरै वाइट रहेछ थ्याङ्क यू सो मच बर्थडे उसको थ्याङ्क यू सो मच त्यहाँ पनि तपाईँहरूले पुरा विस गराउनु भयो होला है थ्याङ्क यू सो मच बर्थडे विस गरिदिनु भएकोमा गाइस यो मोटीले चाहिँ कति खाएको भन्नुहुन्छ साथीकोबाट खाने हो चल्छ खानाले त जम्मै खानलाई जन्मेको आफै त्यसो भन्छस्. ल एउटा गाइज बर्थडे पार्टी चाहिँ सक्यो तर हाम्रो गिफ्ट अनबक्सिङ टाइम त सुरु भयो बल्ल कि कसो Yes, super गाइज excited. एक्साइटेड एकदम. cheer up गर 100% आई एम सो एक्साइटेड होइन अनि आई वान सी यहाँभित्र के छ भनेर बिनु चुज गर विच वान आई सुड हेभ टु That one is like nice option. दिस वान क्लाप गर थ्याङ्क यू सो मच अल द वे फ्रम साथी. साथी नयाँ साथीको होइन गिफ्ट लटिक छ उसको नयाँ साथीकोबाट आएको गिफ्ट हो. नयाँ साथी भनौँ न थ्याङ्क यू सो मच के रहेछ त आइ एम प्रिटी एक्साइटेड के होला त बिनु Oh my god. ओ झोलाभित्र झोला लास्टमा त केही नहुँदो अरे कि झोलाभित्र झोलाभित्र के होला गाइस झोलाभित्र के होला? अमाइ नि त सो स्विट Thank you so के होला बिनुको फेभरेट Mena, that's mine. यो बिनुको फेभरेट हो It's mine. I'm not It's expecting mine. this यार के यो कट्टु हो Wait, no, no, नाइस टी-शर्ट ओ माय गुडनेस Wait, please open this. Wait, guess गर्नु त यसमा के हुन सक्छ गाइस? I think घडी होला है सायद. घडी भन्दा के नि भन्छ होला त? I guess it's like ring. Ring, Yeah. ring, necklace. मलाई नेक्लेस चाहिँ भयो हुन्थ्यो जस्तो तिमी लाग्छ necklace, okay ल. त जे भए पनि आउले मेरो Okay. बर्थडे ल, okay जे guys. भए पनि हुन्छ मलाई कसको मिल्छ है त? पहिला म हेर्छु ल यो देखाउनु It's यार. the watch, obviously. ओ माय गुडनेस क्यूट Millions देख्यो. For him is mine. सो क्यूट Say thank you नि त. कस्तो राम्रो यसो पकाएर मजाले हेरौँ न लगा न त नि ओइ चाहिँ थ्याङ्क यू सो मच कस्तो दामी है थ्याङ्क यू सो मच यस्तो धेरै मायाले गिफ्ट पठाइदिनु भएकोमा It's really beautiful. अन्त उहाँले नि यो पनि हो उहाँकै हो उहाँले पठाउनु भएको यो भयो Can't you like एनदर It's very nice. Thank you so much. के होला यो क्यान यु गाइज गेस that's like a diary. अनामिका वाट चकलेट चक्लेट या झोलाभित्र नेक्स्ट झोला है ओ तपाईँलाई म कार्ड दिन चाहन्छु न चक्लेट चकलेट मैले जिते चल म बाँडिदिन्छु तिमीलाई Nice, nice, nice. ओह माई फेभरेट चक्लेट न यो गाइस चकलेट र यो चाहिँ मेरो फेभरेट चक्लेट बिनु Bunty. ल नेक्स्ट गिफ्ट From Nishani. निशानी तमाङ यहाँ अर्को छ त. यो निशानीले दिनुभएको गिफ्ट हो के हुनसक्छ गाइज क्यान I think it's a dress. Beautiful dress. निशानी अटायरबाट Yes. धिरेन त निराएछ Maybe. धिरेन कता हो तिमी के होला त It's a dress. ओ वाउ Oh,
Wow, it's really nice. थ्याङ्क यू निशानी थ्याङ्क यू सो मच लगाएर देखाउ ल ए रेडिमेड हो लगाएर मैले फर्स्ट टाइम लाउनु आँटेको छु नि यो कलर यति मात्र देखाउँछ है सरी फेरि मेरो यहाँ Oh, that's from Nishani's attire. You can guys contact here. Oh, फर्स्ट टाइम मैले येल्लो वाला लाउँदैछु है कपडा कस्तो देख्छ होला मलाई open it like fully. Oh, it's really nice. अनि लगाउन सिक्नुहुन्छ कि हुँदैन आहा कस्तो राम्रो है यो क्या थाहा जोक थाहा It's called like embroider what? I don't know why I'm मेरो talking. सुरुवाल पनि दामी रहेछ गाइज Wow. रेडी भए आभारी भए ए अघि छ त This is mine. आइफोन 15 No, this is Apple Watch. होइन होला होस् त यदि ए गेस गर के हुन सक्छ Apple Watch. ओइ पहिला गेस गाइस गाइज गेस पहिला गर Apple Watch. खै यार केको मूर्ति जस्तो लाग्छ ओइ मलाई गाइस के हुन No, सक्छ it can't be perfume. It's like very. आई गेस ट्राइपोड हो कि ट्राइपोड हो कि No, not tripod. What? A tripod like that is used for like vlogging. No, it's not that. जे पनि हुन सक्छ It's watch. Second watch, yeah. भिडियो गर्दै No, wait. You don't say हो त रहेछ त यो tripod. चाहिँ एकदम थटफुल भयो यार मलाई एकदम चाहिरहेको वाच चिज हो This is watch. मेरो साथी यस्तो Oh, रिच wow. छ यार। गाइज हजुर Wow. यो अस्ति तिमीले त्यहाँ पसल भइरहेको थियो नि मैले त्यो एक हप्ता अगाडि नै मगाएको यो अनलाइनबाट ले हो त्यही भएर पनि नकिन कि नकिन पार्दछ कहाँबाट अफ गरेँ एक हप्ता अगाडि मगाएको नि यो मैले What? The bed. वाउ थ्याङ्क यू एकदम मन पर्यो यार तिम्रो मोबाइललाई मजाले Answer now. Next one. नेक्स्ट वान है ल थ्याङ्क यू निशानी थ्याङ्क यू सो मच नाउ ठुलो No, that one. ढिलो आउँछ कडा आउँछ ठुलो हो यो लास्ट ल यो चाहिँ मनिषा मनिषाले दिएको गिफ्ट छ आई गेस यो के होला म नहेरिकन भनौँ It's kurta. Is it kurta? ल ल म भन्नु लुङ्गी Yes, lungi. It might be नो lungi. लुङ्गी आई तिमी भन थिङ्क न त के ब्याग होला? म लुङ्गी भने मलाई त थाहा छ आई थिङ्क ब्याग You already. हेऱ्यो नो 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 Yes, छैन छैन बट आई फिल लाइक कि Now you want the bags. I'm so excited. कलेज ड्राई हुने भयो मेरो कलेज Wow, thank you so थटफुल much. थ्याङ्क यू नि मनिषा परेबाट हग परेबाट Wait, it's really nice in color. वाउ You can take it. This is the you are. This is mine. तर मैले एउटा कुरा चाहिँ एक्सपेक्ट गरेको थिएँ गाइजहरूले दिन्छ होला त्यसै भनेर। गरी त्यो पर्फ्युम लाएर म चस्मा। भाषामा सुनाऊ है I don't think so. Oh, guess. कत्रो ठुलो हो यार What's this? ओइ हल्दी त जुत्ता होला बिग्रिला। त्यसुकै भने यो जुत्तै हो जुत्तै खुट्टामै लाउने चिज हो So it's देखाऊ, in देखाऊ here. मरिना। वान मोर वाइट वान जुत्ता This with this paper. so flexible look thank you No, What kind of I English wanna हो यो hug what is मैले यता अघि हग गरिसकेँ यो तँलाई हग गर्न बाँकी हो क्या भित्र के होला गाइस साँप त छैन नि लाग्यो नि अब चाहिँ है स्केरी वाला उताबाट गिफ्ट यसो यसो उता देखाएर गर ल यसरी गिफ्ट चाहिँ बिग्रेला मरिना न ल It's right. है स्यान्डल निस्क्यो फेरि उतै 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 खै भनेर ब्याग होला भनेर It's very limited one, okay? Like, ओ वाउ कस्तो राम्रो मरिनालाई कभर डेटिङ जाँदा भनेको ओ वाउ देखाइदेऊ तर मसँग यो माथि फेरि ओ वाउ सो गुड Yeah, यार so कस्तो राम्रो ब्याग ब्ल्याक कलर जे पनि ब्ल्याक कलरको मनपर्छ प्रायः सो त्यही भएर थ्याङ्क यू कस्तो राम्रो ब्याग हो है वान मोर हाउस त जान बन्द है यार ओइ वान मोर मलाई हाउस मलाई चाहिँ एकचोटि मात्र हक गरे अनि वान मोर हाउस मस्तो पनि हार्यो नि Look, come, I want to hug you too. and this one, and What you are this doing? one. It's really nice, eh? टी-सर्ट Color combination. सबै कुरा राम्रो छ है मेरो फेभरेट सबै कुरा मलाई चाहिँ सबभन्दा यो मन पर्यो Wow, let me मलाई चाहिँ like see. सबैभन्दा उयो ट्राइपोड आवश्यक थियो अति धेरै अनि यो Kansa, can you please show me that? यो चाहिँ नि। यस अनि यो पनि आवश्यक नै थियो अनि यो कलेजको लागि अति उत्तम थ्याङ्क यू मनिषा थ्याङ्क यू सो मच Manisha.
Wow, it's really nice. So ल आजको लागि चाहिँ हाम्रो गिफ्ट अनबक्सिङ यही सकेको अनि छ थ्याङ्क यू सो मच होइन उहाँले यति राम्रो यो टी सर्ट चक्लेट्स अनि पर्फ्युम अनि खै वाच पठाइदिनु भएकोमा एकदम धेरै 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 धन्यवाद मैले एक्सपेक्टै गरेको थिइनँ कि होइन लाइफ अफ भेरी भेरी फर्स्ट टाइम नै मैले यसरी होइन झऱ्यो एक्सपेक्टै गरेको थिइनँ लाइफमा यसरी नहँसाएर प्लिज यसरी सरप्राइज गिफ्ट आउँछ भनेर पनि मैले एक्सपेक्टै गरेको थिइनँ थ्याङ्क यू सो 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 मच होइन जसले पनि दिनुभयो अनि एकदमै म एकदमै के भन्छ एकदमै आभारी छु सो थ्याङ्कफुल छु होइन गिफ्ट चाहिँ हामी सबैलाई आई फिल सो ब्लेस्ड है यति राम्रो साथी पनि मैले बनाएको रहेछु भनेर इमेजिनेसन के बियोन्ड माई इमेजिनेसन पक्कै पनि हो कि सो थ्याङ्क यू सो मच यो वाच पनि एकदमै क्युट यहाँ कति क्युट है म यो ब्यागमा सबै थोक हालेर कस्तो द क्वालिटी इज लाइक मलाई सबै कुरा एकदम बबाल बेल्लै छ्याब म ल सबै कुरा थ्याङ्क यू सो मच गाइज फर वाचिङ है अनि कस्तो लाग्यो हजुरलाई कुन गिफ्ट एकदमै मन पर्यो भनेर कमेन्ट्समा लेख्न पनि सक्नुहुनेछ अन्त थ्याङ्क यू सो मच जतिले मेरो बर्थडे विसेस गर्नुभयो होइन बर्थडे विस गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद फेसबुक सबै सोसियल मिडियाबाट मलाई डाइरेक्ट कल गरेर होइन यसरी भेटेर थ्याङ्क यू अनि गाइज सबैजनालाई थ्याङ्क यू सो मच फर कमिङ होइन मेरो बर्थडे पार्टीमा मसँगै इन्जोय गर्नुभएकोमा पनि थ्याङ्क यू आई मिस माई फ्यामिली तर है इलाम मेरो घर केही छैन मेरो बहिनीहरू मेरो मम्मी बाबालाई चाहिँ मिस गरेँ केही छैन नेक्स्ट टाइम कुनै टाइममा म घरमा अथवा मेरो फ्यामिलीसँग पनि सेलिब्रेट गर्न सक्छु अनि मर्नाको बर्थडेमा आएको छौ होइन कस्तो फिल भइरहेछ एकदम रमाइलो फिल भएको छ साथीभाइ भेट्न पाइरहेको छ होइन मर्ना चाहिँ कस्तो लाग्छ दिदीलाई मलाई चाहिँ एकदम मिलनसार साथी हो एकदम मान्छे एकदम सिम्पल छ सक्दो परस मङ्सिरमा भोज खानु मेरो ठुलो अपेक्षा चाहिँ ल ओके ल अल द बेस्ट थ्याङ्क यू कति राम्रो देखेको आज पुतली जस्तो हुन त आज मात्रै होइन तिमी सधैँ राम्रो हो होइन होइन आज चाहिँ मर्नाको स्पेसल डे हो नि त आज बर्थडे हो नि त उसको सो तिमी त पहिलेदेखि नै कनेक्सनमा छ नि त धेरै पुरानो हो नि त तिमी साथी होइन मर्नाको सो आज उसको स्पेसल डेमा उसको बर्थडेमा चाहिँ तिमी के भन्न चाहन्छौ उसलाई सबभन्दा पहिला त ह्याप्पी बर्थडे होइन हामीले बर्थडे एकअर्कासँग मनाएको मेबी इट अलमोस्ट 19 इयर्स जति भइसक्यो अनि एकदम खुसी लाग्छ कि अब स्कुलदेखिको साथी अहिलेसम्म साथी भइरहेको छौँ त्यति नै एकदम ठुलो लाग्छ मेरो लागि अनि यही भन्न चाहन्छु कि उसले चालेको हरेक पाइलाहरूमा सफलताले चुमोस् होइन अब उसले सोचेको सबै कुरा पुरा होस् जसरी हाम्रो फ्रेन्डसिप अहिलेसम्म छ सधैँभरिसम्म होस् भन्ने चाहन्छु अनि त्यही हो अब कस्तो रमाइलो control baby no don't be emotional हो ऊ चाहिँ रुन पो थाल्यो ओके ल टपिक चेन्ज ओके म तिमीलाई अर्को कुरा सोध्छु होइन तिमी रुन थाल्यो नि त्यसको टपिक चेन्ज है उसले गरेको हुन्छ नि अब चञ्चले काम कुनै थाहा छ भने तिमीलाई त्यस्तो त केही पनि छैन किनकि ऊ सानैदेखिको अब एकदम अलिक सिरियस टाइपको छ कि त्यही भएर त्यस्तो साह्रो त छैन तर अहिलेसम्म जति पनि टाइमहरू स्पेन्ड गऱ्यौँ एकअर्कासँग होइन एकदमै स्पेसल छ अनि आउने फ्युचरमा पनि सधैँ यस्तै भइराखोस् भन्ने चाहन्छु यति नै अनि आई लभ यु लट ल थ्याङ्क यू हाई एभ्रिवान नमस्ते दिस इज मी निशानी पहिला पनि देख्नु भएको छ होला उसको ब्लगमा अनि मेरो पालोमा चाहिँ अहिले रेकर्डिङ गर्ने कोही पनि हुनुहुन्न सो म आफै रेकर्डिङ गर्दैछु है आजको दिन चाहिँ खासमा भन्नुपर्दा आजको दिन चाहिँ मर्नाको लागि मात्रै स्पेसल होइन कि हाम्रो लागि पनि स्पेसल हो किनभने यो दिन भनेको उसको होइन यो दिन उसको जन्म नभएको भए हामी यति राम्रो साथी कसरी पाउँथ्यौँ नि होइन सो मेरो लागि पनि यो स्पेसल डे हो तर मेरो भेट भएको भनेको 2 वर्ष अगाडि कलेजबाटै हो कलेजमै हो तर हामी एकदम नजिक भएको भनेको चाहिँ 1.5 इयर भयो
र यो 1.5 इयरमा चाहिँ हामी यति धेरै क्लोज भयो कि मलाई अलिकति उसको बानी पनि लाग्न थालिसक्यो है, किनभने हामी अलिक बढी गेट टुगेदर गर्छौँ। त्यो बानी लागिसक्यो भन्नाले चाहिँ नेगेटिभ नसोच्नु होला, पोजिटिभ वेमा भनेको, किनभने हामी कति हाम्रो खुसीको पलहरू, दुःखका पलहरू, रमाइलो पलहरू होइन सबै हामी सँगै सेलिब्रेट गरिरहेको हुन्छौँ, सेयर गरिरहेको हुन्छौँ एकअर्कासँग, त्यही भन्न खोजेको हो। अनि आज चाहिँ उसको स्पेसल डे हो होइन, सो आइ एम ट्राइङ माई बेस्ट टु मेक स्पेसल है। सो नेचरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ऊ एकदमै काइन्ड छ, लभिङ छ, केयरिङ सेयरिङ होइन त्यस्तो छ। प्लस अर्को कुरा चाहिँ एकदमै इमोसनल छ है, सानोतिनो कुरामा पनि ऊ इमोसनल भइहाल्छ, रोइदिइहाल्छ। अस्ति नाङ्गो गाउँ मुभीमा पनि रोइदिइरहेको थियो, जारी मुभीमा त झन् भन्नै पर्दैन कति धेरै रोइरहेको थियो। त्यही अनि एकदम हेल्पफुल छ, सबलाई हेल्प गर्छ है, अनि सोसियल छ, सबैसँग मिल्छ, ठुलो सानो होइन, त्यो नेचर चाहिँ मलाई एकदम मनपर्छ उसको। अनि अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि थाहा छैन होइन फ्युचरमा म कहाँ पुग्छु, तिमी कहाँ पुग्छौ, तर पनि म चाहिँ के भन्न चाहन्छु भने म जहाँ पुगे पनि, जस्तो अवस्थामा रहे पनि तिमीलाई तिम्रो आवश्यकतामा होइन तिमीलाई चाहेको खण्डमा चाहिँ आई विल बी देयर है, आई विल ट्राई माई बेस्ट टु बी देयर भनौँ न होइन। सो त्यही हो। फर्स्ट अफ अल मेनी ह्याप्पी रिटर्न्स अफ द डे, ह्याप्पी बर्थडे टु यु मरिना गुरुङ। जन्मदिनको धेरै धेरै शुभकामना छ। बेस्ट विसेस फर यो कमिङ डेज अहेड इन यर लाइफ है। हाम्रो चिनजान भएको पनि 1.5 वर्ष 2 वर्ष हुन आँटेछ, तर यो टाइम पिरियड कति छिटो अनि कति मिठोसँग बित्यो पत्तै भएन। जस्ट बिकज अफ आवर फ्रेन्ड सर्कल जुन बोन्ड बिल्डअप भयो, जुन भाइब हाम्रो ग्रुपले क्यारी गर्यो। साउट आउट टु झ्याउरे ग्रुप। अहिले मैले त कलेज छोडिदिएँ, बट वी स्टिल इन अ टच। आशा छ लामो समयसँग हाम्रो यसरी नै मित्रता कायमै हुन्छ होला। त्यतिन्जेललाई चाहिँ स्टे ह्याप्पी, स्टे ब्युटिफुल, स्टे गॉर्जियस। अनि मेन कुरा चाहिँ आफ्नो ख्याल राख्नु जहाँ भए पनि। अनि फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। सो गाइस योपालि चाहिँ बिनुले मलाई एक्स्ट्रा तरिकाले बर्थडे विस गरेको छ। आई मिन उसले चाहिँ भिडियोमा बोलेर भन्दा पनि डायरीमा लेखेर चाहिँ मलाई यो सबै दिएको छ। थ्याङ्क यू सो मच बिनु है, लेखेर मलाई एकदमै विस गरेकोमा एक्स्ट्रा तरिकाले। र यो पुरै पढ्यो भने त एकदमै ऊ छ है गाइजहरूलाई बोर लाग्न पनि सक्ला, त्यही भएर योपालि चाहिँ मैले पढेन, म आफै पढ्छु पर्सनल्ली। अनि थ्याङ्क यू सो मच बिनु है, यस्तो राम्रो तरिकाले होइन ह्यान्डमेड रहेछ यो पनि, यो बनाएकोहरू पनि है मलाई एकदम मन पर्यो। अनि त्यही हो गाइज, थ्याङ्क यू सो मच फर वाचिङ है। यहाँभित्र एकदम खतरा खतरा कुराहरू लेखेको छ बिनुले, सो नपढौँ होला है। अनि त्यही हो गाइज, थ्याङ्क यू सो मच फर वाचिङ। अनि मलाई बर्थडे विस गरिदिनु भएकोमा धन्यवाद। बाई, सी यु इन नेक्स्ट भिडियो।